देखि सुदूर सम्म जहाँ जुनसुकै बेला घटना दुर्घटना आपद विपदमा मात्र हैन नागरिकका हरेक समस्यामा हामी उपस्थित हुन्छौँ र देखाउँछौँ जस्ताको तस्तै छर्लङ्ग कार्यक्रम अन द स्पोर्ट। कार्यक्रम अन द स्पोर्टमा म रोहतडबाट म बालविक्रम पार्टी उपस्थित भएको छु। आज म स्वर्गीय शेरबहादुर दर्लामी स्मृति खेल मैदानमा छु र यस खेल मैदानमा यही 26 गतेदेखि प्रश्न नम्बर 2 स्तरीय लिग प्रतियोगिता हुँदैछ। सो प्रतियोगितामा प्रश्न नम्बर 2 का 8 जिल्लाहरूले सहभागिता जनाइरहेछन् र यो लिग प्रतियोगिता रोहतडको चन्दनियापुरको यस खेल मैदानमा हुन गइरहेको छ र त्यसको तयारी के कस्तो भइरहेको छ भन्ने बारेमा हामी आज कुराकानी गर्छौँ र सँगसँगै यस चन्द्रपुर नगरपालिकाका नगर प्रमुखसँग चन्द्रपुर नगरपालिकामा भएका खेलकुद गतिविधि र नगरपालिकाले गरेका प्रयासहरू लगानीहरू र त्यसका प्रतिफलहरूको बारेमा पनि कुरा गर्छौँ। यतिखेर हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ प्रदेश नम्बर 2 का अध्यक्ष नेपाल कार्की र यस चन्द्रपुर नगरपालिकामा चाहिँ 26 गतेदेखि हुन लागेको प्रदेश लिगको बारेमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रममा। यो जुन प्रदेश नम्बर 2 स्तरीय एन्फा लिग हुँदैछ त्यसको तयारी कहाँ पुग्यो र कसरी त्यो सञ्चालन हुँदैछ छोटकरीमा भन्दैछु। प्रदेश नम्बर 2 अन्तर्गत यो एन्फा लिग चन्द्रपुर प्रतियोगिताको सम्पूर्ण तयारी भइसकेको छ र 26 गतेदेखि हाम्रो टुर्नामेन्ट सुरु भएर फागुन सालको अनि यसको तयारी चाहिँ के भन्दैछ कुन कुन जिल्लाका खेलाडीहरू यसमा चाहिँ के छ भने अखिल नेपाल फुटबल सङ्घ अन्तर्गत प्रदेश नम्बर 2 8 जिल्ला पर्सा बारा रौतहट सर्लाही मोहतरी भन्सा सिरा सप्त 8 जिल्लाले चाहिँ लिगको आधारमा प्रतियोगितामा चाहिँ खेलिन्छ। यसमा चाहिँ अब करिब करिब 15 म्याच हुनेछ र हामीले अब अखिल नेपाल फुटबल सङ्घको रुल अनुसार यसको चाहिँ हामीले खेलाडीलाई सेवा सुविधा उपलब्ध गराउनेछौँ र म्यान अफ द सिरिज भन्ने बेस्ट प्लेयरलाई हामीले एउटा यमा मोटरसाइकल दिन्छौँ भनेदेखि प्रत्येक विधाको खेलाडीलाई 5 हामीले 6 10,000 कपहरू दिन्छौँ र प्रत्येक म्यान अफ द म्याच हामीले 5,000 दरले दिनेछौँ र अनि हामीले 8 जिल्लालाई टिम तयारीको लागि 50,000 जस्तै यो प्रतियोगिता सञ्चालनमा लाग्ने खर्च बजेट चाहिँ कसरी जुटाइएको छ के छ यो अखिल नेपाल फुटबल सङ्घको आयोजना रौतहट जिल्ला फुटबल सङ्घ संयोजनमा र चन्द्रपुर नगरपालिकाको सहयोगमा प्रतियोगिता सञ्चालन भइरहेको छ र अखिल नेपाल फुटबल सङ्घ 15 लाख चन्द्रपुर नगरपालिका 20 लाख र अन्य हामीले सहयोगी दाताहरू चाहिँ सङ्कलन गरेर करिब 60 लाख लागेकोमा सङ्कलन गर्ने यो मुफसलमा यस्ता खाले ठुला खाले प्रतियोगिताहरू सञ्चालन गर्न आफैमा चुनौती छ होइन अनि यसरी कतिको गाह्रो कतिको अप्ठ्यारो हुन्छ यो भन्दा अगाडि पनि चाहिँ चन्दनियापुरमा विभिन्न फुटबल प्रतियोगिताहरू रोहतड फुटबल सङ्घले पनि गराइसकेको छ भने त्यो मुफसलमा यस्तो राष्ट्रिय स्तरको प्रदेश स्तरको प्रतियोगिता सञ्चालन गर्दाखेरि कस्तो खाले चुनौतीहरू चाहिँ आउँदो रहेछ तर म फसलको प्रतियोगिता गर्नको लागि र आफूले कस्तो प्रतियोगितालाई स्तरीय कतिको स्तरीय बनाउन सक्छ त्यो कुरा म फसलको प्रायोजकले बताउँछु। त्यस कारणले गर्दाखेरि अब सुरु सुरुमा चाहिँ अलिक भारी हुन्छ अब अलिक पछि पछि भएपछि प्रायोजकहरूले सजिलो जस्तै यो लिगमा जो विजेता टिम हुनेछ उसले चाहिँ अरू के लिग खेल्छ कि यो लिग सकिन्छ कि होइन यस्तो छ यो जुन अखिल नेपाल फुटबल सङ्घको टोल हुन्छ यो 7 जिल्लामा चाहिँ प्रदेश लिग हुन्छ अनि त्यसबाट फेरि 7 प्रदेशको प्रदेश लिग हुन्छ त्यसबाट 7 टिम प्रदेश च्याम्पियनहरूबाट फेरि 4 हाम्रो चाहिँ त्यहाँबाट सिलेक्सन हुन्छ त्यो प्रतियोगिता त्यसले फेरि गएर एन्फा प्रेसिडेन्ट कप भनेर त्यहाँ खेल्छ 7 टिमले अनि त्यसबाट 4 टिम फेरि ए डिभिजनको लागि त्यहाँ सिलेक्सन भनेको 7 प्रदेशबाट 4 टिम ए डिभिजन खेल्न चाहिँ जान्छ 7 एन्फा प्रेसिडेन्ट खेल्छ त्यसबाट 6 भएर 4 ए डिभिजन खेल्छ। अब यो प्रदेश लिग रोहतडमा भइरहेको छ चन्दनियापुरमा रोहतडको पनि आफ्नै टिम छ त्यो टिमको तयारी चाहिँ तपाईँ रोहतडवासी पनि हुनुहुन्छ टिमको तयारी कस्तो देख्नु होइन मैले भन्दा पनि यो टिम चाहिँ सम्बन्धित जिल्ला च्याम्पियन क्लब जिल्ला सङ्घले चाहिँ यसको तयारी गर्ने
र रौतहटवासी भएको हुनाले म रौतहटको भएको हुनाले मेरो पनि केही सेन्टिटी रहन्छ तर मेरो जिम्मेवारी भएको पर्दैन मेरो लागि आफ्नो जिल्ला बराबर हो। अब यो पर्सिदेखि यहाँ खेल मैदानमा खेल हुँदैछ अनि तपाईँहरूको तयारीमा चाहिँ अब के बाँकी रहन्छ के बाँकी रह्यो के छ? होइन हाम्रो सम्पूर्ण तयारी भइसक्यो अब करिब करिब सम्पूर्ण अब भनौँ 90% तयारी भइसक्यो। अब हाम्रो फेरि भोलि अब रेफ्रीहरूसँग मिटिङ हुन्छ अनि हाम्रो गएर 26 गते बिहान हाम्रो सङ्घको साथीहरू मिटिङ हुन्छ त्यो आन्तरिक बजेट चलाउनुभन्दा सम्पूर्ण हाम्रो 90%भन्दा माथि तयारी हुन्छ। अब अन्त्यमा हाम्रो कार्यक्रम अन द स्पोर्ट हेरिरहनुभएका दर्शकहरूलाई खेलप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ? अब प्रदेश लिग भइरहेको छ प्रदेश लिग हेरिदिनुहोस् होइन खेलाडीहरूलाई प्रोत्साहन गरिदिनुहोस् होइन नेक्स्ट टाइमको लागि प्रायोजकहरूलाई पनि यस प्रतियोगितालाई सहयोग गर्नुको लागि अनुरोध गर्दैछु र प्रतियोगितालाई सबै मिडियाको साथी सबै चन्द्रपुर नगरवासी सबैले आफ्नो प्रतियोगिता भनेर यसलाई प्रोत्साहित गर्नुको लागि चन्द्रपुर नगरपालिकाका नगर प्रमुख रामचन्द्र चौधरी उहाँसँग चन्द्रपुर नगरपालिकाले खेलकुदमा गरेको लगानी र विकास सँगसँगै यो अहिले हुन लागेको प्रदर्शन दुई स्तरीय लिगको बारेमा स्वागत छ कार्यक्रममा। यो चन्द्रपुर नगरपालिकाले यस नगर खेलकुद विकासको लागि के काम गरेको छ तपाईँको यस कार्यकालमा? अब यो वर्षको लागि मात्रै भनौँ भने विगत वर्ष हामी जुन बेलादेखि निर्वाचित भएर आयौँ खेलकुदमा चाहिँ ठुलो लगानी गरेका छौँ। अब प्रोत्साहन लिन चाहिँ शेरबहादुर दलामीको एउटा चाहिँ इन्स्टिच्युट हामीले पनि हामी अलिकति एउटा उत्तेजन गरेका छौँ र स्वलम्बन गरेको छ र आउँदो वर्ष पनि हामी चाहिँ एउटा इन्स्टिच्युट र अहिले हामी प्रोत्साहन हामीले उपमेयर कप महिला प्रतियोगिता यहाँ गरायौँ त्यसपछि मेयर कप पनि सञ्चालन गर्ने बेला आएको थियो आउँदा आउँदै खोलेर COVID-19ले गर्दा चाहिँ हामी चाहिँ एक स्थगित गऱ्यौँ र त्यस्तै खेललाई अहिले चाहिँ हामी चाहिँ निरन्तर मेयर फुटबल भयो र त्यसपछि हामीले महिला कराटे पनि गेम सकिसकेको छ र पुरुष पुरुष मेयर कराटे चाहिँ तपाईँको 6-7 गते चाहिँ ओपनिङ चाहिँ हुँदैछ र त्यसपछि हामीले चाहिँ ताइक्वान्डोको पनि गेम गराएका छौँ मेयर यहाँ चाहिँ क्रिकेट गेम पनि भएको छ त्यस्तै अब कबड्डी गेम पनि तपाईँको 10 नम्बरमा चाहिँ गर्ने चाहिँ हामी चाहिँ तयारी गरेका छौँ र अहिलेसम्म पनि हामीले चाहिँ छरिएर हामीले जुन खेलकुदमा जुन हामी चाहिँ बजेट विनियोजन गरेका छौँ र ओडावटै पनि केही साना साना रकम चाहिँ विनियोजन गरेर फुटबल नेट भलिबल चाहिँ बाँड्ने गरेका छौँ र हामी चाहिँ एकत्रित नभएको कारणले अलिकति हामीले जुन लगानी गरिरहेको छ त्यसको प्रतिफल आइरहेको छैन र आउँदो दिनहरूमा हामी चाहिँ नगर स्तरीयहरू चाहिँ खेलकुद समिति गठन गरेर एउटा विज्ञ साथीहरूको चाहिँ टिम बनाएर चाहिँ यो कुन ठाउँमा कति विनियोजन गर्ने त्यो किन भन्दाखेरि हामीले चाहिँ हामी यो जनप्रतिनिधि भए पनि खेलको सहरमा चाहिँ अननोन भएको कारणले चाहिँ हामीले त्यो लगानी गरेको प्रतिफल आएको छैन र आउँदा दिनहरूमा चाहिँ हामीले कुन खेलमा कति लगानी गर्दाखेरि प्रतिफल ठ्याक्कै आउँछ त्यो हिसाबको विज्ञ साथीहरूलाई राखेर चाहिँ हामी बजेट विनियोजन गर्छौँ र त्यो विनियोजन अनुसार चाहिँ यहाँ 74 फिट जस्तो कि अब यस अहिले पनि हामीले चाहिँ एउटा चेसमा पनि यहाँ अन्तर्राष्ट्रिय चेसम गेम पनि हामी गरायौँ सुरुको वर्षमा गेमहरू थोरै धेरै गरायौँ तर त्यसले पाउनुपर्ने जुन के अरे इम्प्याक्ट हामी भयो आउटपुट पनि आयो तर इम्प्याक्ट आउन सकेन र हामी चाहेको छौँ इम्प्याक्ट हामीले चाहिँ लगानी गरेका छौँ गेम भइरहेको छ तर गेमबाट चाहिँ हामीले व्यवसायिक खेलाडी उत्पादन गर्न सकेको छैन सकेनौँ त्यो मूल कुरो हो त्यो मूल कुरोमा जानको लागि चाहिँ हामी आफै बिक्री नभएको कारणले निश्चित रूपमा चाहिँ एउटा समिति बनाएर खेलकुदका विज्ञ साथीहरू राखेर कुन ठाउँमा कुन चिजको आवश्यकता छ क्रिकेटको गेम चाहिँ कहाँ गराउँदा कहाँ चाहिँ त्यसको प्रशिक्षण दिँदाखेरि हामी चाहिँ खेलाडी उत्पादन गर्न सक्छौँ महिला खेलाडीलाई कुन ठाउँमा कोच राख्दाखेरि खेलाडी उत्पादन हुनसक्छ जस्तो ताइक्वान्डो कुन ठाउँमा राख्दा हुन्छ त्यो कुरो चाहिँ आफूले थाहा नभएको कारणले नगरपालिकाले खेलाउँदै जाने अनि चाहिँ त्यसको चाहिँ इम्प्याक्ट केही नहुने यो नगर खेलकुद विकास समिति गठन गर्न चाहिँ किन ढिलाइ भयो केले रोक्यो के समस्याले चाहिँ त्यो हल्किरहेको छ? अब अहिलेसम्म यहाँ चन्द्रपुर नगरपालिकाको जुन यो नगरपालिकाको जुन स्ट्रक्चर हो साङ्गठनिक स्ट्रक्चर त्यहाँ चाहिँ केही कुरा चाहिँ अलिकति कोही हौसिएर कुरा गर्ने कोही चाहिँ ब्याक हुने र हामीले चाहिँ
एक ठाउँमा मन चाहिँ एक ठाउँमा नमिलेर चाहिँ यो चाहिँ यो नै र यसमा चाहिँ व्यक्तिलाई सम्मान गर्ने सवालमा चाहिँ अलिकति आफ्नो मान्छे छान्ने तर निष्पक्ष मान्छे नछान्ने चाहिँ अहिलेसम्मको चिन्हले गर्दा चाहिँ हुन सकेको छ। कहिलेसम्म पूर्णता पाउला नगर अब अहिले हामीले यो अहिले ठ्याक्कै यति दिन नभने पनि यो नयाँ वर्षसम्म चाहिँ वैशाखसम्म चाहिँ यसको पूर्णता हामी दिन्छौँ। जस्तै यो चन्द्रपुर नगरपालिकाभित्र व्यावसायिक खेलाडीहरू उत्पादनको लागि नगरपालिकाको आगामी योजनाहरू चाहिँ के रहेको छ? अब व्यावसायिक खेलाडीको हिसाबमा भन्ने हो भने अब हामीले अहिले पनि हेर्दैछौँ यहाँ यो अहिले जुन मैदानमा हामी उभिएका छौँ स्वर्गीय शेरबहादुर लामीजी उहाँको अथक परिश्रम र प्रयासले चाहिँ यहाँ महिला खेलाडीहरू चाहिँ धेरै उत्पादन भएका छन् र अहिले महिला खेलाडी चाहिँ सबै विभागीय टिममा चाहिँ महिला खेलाडी यहाँ चन्द्रपुरकै चाहिँ खासै बढी परेका छन् र यो हिसाबले महिलाको लागि चाहिँ अहिले यहाँ महिला एकाडेमी पनि यहाँ बढिसकेका छन् र महिलाको सवालमा चाहिँ भविष्य उज्जवल भए पनि जेन्स गेममा चाहिँ पनि त्यो उज्जवल चाहिँ यसको भविष्य चाहिँ कम छैन र हामीले चाहिँ यसरी चाहिँ राम्रो कोच र राम्रो व्यवस्थापन गर्न सक्यौँ भने यहाँ चाहिँ जेन्स अनि फुटबल पनि पुरुष फुटबल चाहिँ राम्रो उत्पादन गर्न सक्छ। जस्तै कति अरू खेल फुटबल बाहेक अरू खेलका खेलाडीहरूको के गुनासो रहेको छ भने यो खेल मैदान चाहिँ प्रायः सबै फुटबललाई नै फोकस गरेर गराइयो, क्रिकेट त्यसै गरी भलिबल कबड्डी टेक्वान्डो लगायतको लागि चाहिँ खेल मैदान त्यो अनुसारको संरचनामा नगरपालिकाले चाहिँ विकासमा ध्यान दिएन भन्नुहुन्छ नि, त्यसमा चाहिँ के छ नगरपालिका? अब तिनीहरूको जुन यो गुनासो सहयोग हो र हामी चाहिँ यो जुन एरिया हो फुटबललाई चाहिँ चाँडै हेरिहाल्ने ठ्याक्कै तपाईँको पुलभित्र गयो भने तपाईँको यो गोल भयो भनेर चिन्ने र फुटबल गेममा चाहिँ तपाईँको दर्शक पनि तपाईँको आफै हिसाबले चाहिँ आउने तर अन्य गेममा अहिले यहीँ क्रिकेट गेम हामी खेलायौँ भने एक दुई सय पनि मान्छे हुँदैन तर हामी चाहिँ सामान्यभन्दा सामान्य फुटबल चाहिँ गेम गराइदियो भने तपाईँको 2-4 हजार मान्छे त्यसै पनि फिल्डको वरिपरि हुन्छ त्यो हिसाबले पनि यहाँका जनताको कन्सेप्ट अनुसारको पनि लगानी गरिएको छ र आउँदो दिनहरूमा चाहिँ तर यो हुँदाहुँदै पनि सबै गेमलाई चाहिँ त्यतिकै प्राथमिकता दिनुपर्दछ र आउँदो दिनहरूमा चाहिँ समानुपातिक हिसाबले चाहिँ रकम विनियोजन गरेर अन्य गेमहरूलाई पनि प्रोत्साहन दिने काम गर्नुपर्छ। जस्तै यो चन्द्रपुर नगरपालिकाभित्र चाहिँ खेल संरचनाहरूको निर्माणमा चाहिँ के कुरामा चाहिँ नगरपालिकाले ध्यान पुऱ्याएको छ? अहिलेसम्म तपाईँको कार्यकालमा कस्ता खाले खेल संरचनाहरू चाहिँ निर्माण गरे वा निर्माण हुने तयारीमा छ? अब अहिले हाम्रो कार्यकालमा भनौँ भने हामी चाहिँ जुन पुरानै खेल मैदानहरूलाई चाहिँ सामान्य मात्रै भएको छ र केही चाहिँ तुलसीलाल आमात्य तपाईँको खेल मैदानलाई चाहिँ त्यहाँ चाहिँ केही स्ट्रक्चरको काम भएको छ र अहिले करेन्ट हिसाबले चाहिँ अहिले हामीले एउटा सिफारिस डिपिआर गरेको अवस्थामा थियो र त्यो डिपिआरले चाहिँ हामीले सिफारिस गरेर अनि खेलकुद मन्त्रालयमा पठाउँदा चाहिँ अहिले मात्रै आज 3 दिन मात्रै भयो 32 करोड तपाईँको 16,08,045,800 चाहिँ 91 रुपियाँ विनियोजन गरिएको छ र अहिले यस वर्षको लागि चाहिँ 30 लाख रुपियाँ चाहिँ हामी हाम्रो खातामा आइसकेको छ। हामीले चाहिँ त्यसको चाहिँ इस्टिमेट गरेर चाहिँ कहाँबाट सुरु गर्ने भनेर हामी चाहिँ त्यहाँ चाहिँ लागेका छौँ र अन्य खेल मैदानको सवालमा यही सवालमा चाहिँ यहाँ एकाडेमी महिला एकाडेमी चाहिँ यो खेल मैदान भएकोले यसलाई हामी सिफारिस गरेनौँ र तुलसीलाल लाल आमात्य चौरीलाई नै गऱ्यौँ र त्यहाँ चाहिँ रकम विनियोजन भएर आएका छन् र अन्य ठाउँमा पनि संरचना मैदानहरू छन् र त्यो मैदानहरूले हामी चाहिँ एकत्रित गर्न सकेका छैनौँ र भोलिका दिनहरूमा चाहिँ जुन हाम्रो समिति भन्छ कुन ठाउँले के को लागि गरेर र विगतमै यहाँ यहाँ चाहिँ कराटेको एउटा चाहिँ कभर हल छ अन्य गेमहरूको पनि र हाम्रो नगरपालिकाको चाहिँ सानो सहयोगले गर्दा चाहिँ यो ब्याडमिन्टनको कभर हल बनाएका छौँ त्यो पनि पूर्ण भइसकेको त छैन तर पनि हामी चाहिँ त्यहाँ बनाएका छौँ र आउँदो दिनहरूमा चाहिँ कुन सवालमा कहाँ के गर्ने भनेर चाहिँ नगरपालिका चाहिँ यसमा अग्रसर भूमिका खेल्ने छ। अन्तमा हाम्रो कार्यक्रम अन स्पोर्ट हेरिदिनु भएका चन्द्रपुर नगरपालिकाका खेल प्रेमी खेलाडीहरू शुभेच्छकहरूलाई चाहिँ नगर प्रमुखको हैसियतले तपाईँ के भन्नुहुन्छ? अब अहिलेको हिसाबमा चाहिँ पर्सि 26 गतेदेखि चाहिँ प्रदेश नम्बर 2 लिग प्रतियोगिता चाहिँ 2077 हुँदैछ र तपाईँको 26 गतेबाट चाहिँ ओपनिङ भएर चाहिँ
सात युद्ध समापन होते मैं इस चंद्रपुर नगरपालिकावासी के भन्न चाहन्छु भन्दाखेरि बढीभन्दा बढी दर्शक आएर चाहिँ यो प्रतियोगितालाई चाहिँ हेरेर र खेलाडीहरूलाई चाहिँ हौसला बढाइदिनु चाहिँ हार्दिक अनुरोध गर्दछु र आउँदा दिनहरूमा तयारी सहयोग र सुझावको चाहिँ अपेक्षा गर्दै अन्य सवालहरूमा चन्द्रपुर नगरपालिकाले खेलको सवालमा के गर्न सकिन्छ त्यो सुझाव चाहिँ चन्द्रपुर नगरपालिकालाई चाहिँ दिन हार्दिक अनुरोध गर्दै म चाहिँ आफ्नो कुराहरू दिँदै हाम्रो कार्यक्रममा समय दिनु त्यसलाई धेरै धेरै धन्यवाद। यस खेल मैदानमा 26 गतेदेखि हुन गइरहेको प्रदेश नम्बर 2 स्तरीय लिगको बारेमा र चन्द्रपुर नगरपालिकाले खेलकुदमा गरेका लगानी र त्यसको प्रतिफलको बारेमा पनि कुराकानी गर्यो। यो जुन प्रदेश लिग हुन गइरहेको छ त्यसको विजेताले अरू 7 प्रदेशका विजेताहरूसँग प्रेसिडेन्ट कप खेल्ने र त्यसमध्ये 4 ए डिभिजन खेल्ने भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यसरी चन्द्रपुर नगरपालिका बिस्तारै खेलकुदको हबको रूपमा पनि विकास भइरहेको छ। तर पनि खेलाडीले जति प्रोत्साहन राज्यबाट पाउनुपर्ने हो त्यति नपाएका भन्ने खेलाडीहरूको गुनासो पनि रहेको छ। स्थानीय तह निर्वाचित भएर आइसकेपछि खेलकुदमा केही लगानी त गरेको छ तर प्रदेश सरकार केन्द्र सरकारले पनि यसलाई चाहिँ अझै धेरै लगानी गर्नुपर्ने भन्ने छ। मफसलमा आफै त खेलाडीलाई बाँच्नलाई चुनौती छ, यस्ता खेलकुद प्रतियोगिता गर्न पनि चुनौती रहेको छ। तर चुनौतीका बावजुद पनि खेलकुद प्रतियोगिता हुनु पक्कै पनि राम्रो हो र खेलाडीहरूको लागि पनि त्यो हौसला दिने पनि हो। आजको लागि कार्यक्रम अन द स्पोर्टको निर्धारित समय यहीँ सकेको छ। आगामी दिन आगामी विषयसहित उपस्थित हुने बाचा गर्दै रौतहटबाट म बालविक्रम कार्की बिदा हुन चाहन्छु। नमस्ते।